सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। तपाई हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईलाई बताउन गइरहेको छु कसरी तपाई एनसेलमा फ्री नेट युज गर्न सक्नुहुन्छ। पहिला सुरुमा तपाईलाई भनिदिन्छु, आज सन्डे 22 अप्रिल भइरहेको छ। आजको डेटमा म आफ्नो मोबाइल फोनमा फ्री नेट चलाएर हेराउँछु। यो कुनै एनसेल सर्भरको प्रब्लम पनि हुन सक्छ, तर जरुरी छैन कि भोलि तपाई यो जुन ट्रिक छ त्यसले तपाई फ्री नेट चलाउन सक्नुहुन्छ। यसलाई भोलिपल्ट कहीं फिक्स पनि गर्न सक्छ, तर आज म 100% स्योर छु कि तपाई यो मेरो ट्रिकले युज गर्नु भएमा तपाई फ्री नेट चलाउन सक्नुहुन्छ। यसमा तपाईले केही पनि गर्नु पर्दैन। सिम्पल एउटा कुरा ध्यान राख्नु कि आफ्नो जुन एकाउन्ट हुन्छ त्यसमा पैसा नराख्नु। पैसा भयो भने कट्न पनि सक्छ। यहाँ हेर्नुस्, म तपाईलाई सुरुमा के गर्छु भन्दाखेरि आफ्नो ब्यालेन्स हेराउँछु। यहाँ सिम वनमा मेरो रहेको छ एनसेल। यहाँ एनसेलमा क्लिक गरेँ, यो खुल्दैन। यसमा लेख्छ कनेक्सन प्रब्लम और इनभ्यालिड एमआई कोड, तर एमआई कोड जुन थियो त्यो हाम्रो रङ थिएन। त्यसमा के हुन सक्छ भन्दाखेरि कनेक्सन प्रब्लम हुन सक्छ। यहाँ हेर्नुस्, हामीले अलि वेट गर्नुपर्छ। आयो कनेक्सन प्रब्लम और इनभ्यालिड एमएमआई कोड भयो। त्यसपछि म तपाईले ब्याक गर्नुस् अनि त्यसपछि डाइरेक्टली तपाई नि जुन सिममा तपाईको एनसेल छ त्यो सिम डाइरेक्टली तपाई खोल्नुस्। त्यसको डाटा मैले त्यही सिम सेलेक्ट गरिसकेको छु। त्यसको लागि म तपाईलाई हेराइ पनि दिन्छु। अलिअलि प्रुफहरु हेराउनु पर्छ, तर 100% रियल ट्रिक हो, नचल्ने होइन। यहाँ हेर्नुस्, सिम 1 मा मेरो एनसेल रहेको छ। एकचोटी तपाई ट्राई गर्नु, जसरी पनि चल्छ। म 100% स्योर छु। म 1 घण्टा 2 घण्टा भइसक्यो मैले चलाएको। यहाँ हेर्नुस्, म डाइरेक्ट के गर्छु भन्दाखेरि तपाईलाई फेसबुक खोलेर राख्छु। किन भन्दाखेरि के हुन्छ, यसमा अलिअलि नेट स्लो हुन्छ, जसको कारण अलि फास्ट चल्दैन। तर तपाई चलाउन थाल्नु भयो भने फास्ट चल्न थाल्छ। यसमा अलि के हुन्छ भन्दाखेरि आज अलि बढी ट्राफिक भएको कारणले अलिअलि स्लो छ। र मेरो ब्यालेन्समा मेरो एकाउन्ट मा 1 रुपैयाँ पनि छैन। यहाँ पेज रिलोड, यहाँ हेर्नुस्, पेज खोल्दैछ। हामीले वेट गर्नुपर्छ, तर 100% यो ट्रिक वर्क गर्नेछ। म के गर्छु भन्दाखेरि एकचोटी यसलाई ब्याकग्राउन्डबाट हटाउँछु। हेर्नुस्, एकचोटी के गर्छु भन्दाखेरि फ्री डाटा अफ गर्छु र यसलाई क्लियर गर्छु। यो भयो। यहाँ हेर्नुस्, र युट्युब खोलेर आउँछु। न सक्नुहुन्छ, यहाँ लोडिङ भइरहेछ। हन्ड्रेड % यो लोड हुन्छ। यहाँ हेर्नुस्, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो लोड भइसक्यो। म तपाईले अघि नै भनेको थिएँ के हुन्छ भन्दाखेरि यसमा अलिअलि नेट जुन हुन्छ स्लो हुन्छ, तर हेर्न सक्नुहुन्छ यहाँ तपाईको यहाँ आइसक्यो, युट्युब खोलिसक्यो। यसको मतलब के हुन्छ कि नेट फ्री छ। नेट जुन छ त्यो फ्री छ, स्पिड छैन तर नेट फ्री छ। तपाई चलाउनुस्। फेसबुकमा अलिअलि त्यहाँ अलि त्यो चलेको थिएन, तर तपाई त्यो अलिअलि स्पिड आफैले तानिराखेको हुन्छ, तर तपाई चलाउनु 100% यो चल्छ। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ लोड भइसकेको छ। यहाँ यस्तै ट्रिकी भिडियोको लागि तपाई के गर्न सक्नुहुन्छ, यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र यो तपाईले भिडियो राम्रो लागेमा लाइक, शेयर
अनि केही प्रब्लम आमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। जय नेपाल।